प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट जिसी बढाइ। आज हामीहरू यहाँ हाम्रो दिव्यवाणी प्राङ्गणमा एउटा धेरै दिनदेखिको हामीले गर्न चाहेको एउटा धोको भनौँ आज पुरा भएको छ र आज हामीले औपचारिक ढङ्गमा डायोसिजन बिब्लिकल कमिसनको इतिश्री गऱ्यौँ र कमिसनको नयाँ सेक्रेटरी अनि विश्वस्वामी मसँग हुनुहुन्छ र यो विषयमा विशेष बिब्लिकल बाइबल कमिसनको विषयमा अनि अरू अन्य विशेष धार्मिक स्क्रिप्चरको विषयमा हामी आजको यो श्रृङ्खलामा मनन चिन्तन गर्दै हामी अघि बढ्नेछौँ। र सर्वप्रथम विश्वस्वामी अनि फादर फ्रेङ्कोलाई यसोबाटै आज विशेष एउटा बधाईको लहर दिँदै यो श्रृङ्खलालाई अघि बढाउन चाहन्छु। र सर्वप्रथम विश्वस्वामी तपाईँको एउटा ठुलो धोको थियो है, बाइबल कमिसन सुरु गर्ने है। र अब अहिलेसम्ममा चाहिँ खासमा कतिपय कुरोहरूले गर्दाखेरि चाहिँ भनौँ औपचारिक ढङ्गमा चाहिँ हामीले सुरु गर्न सकेको थियौँ न यो कमिसन है। तपाईँले त पहिल्यैदेखि भन्नुभएको यसमा कुनै रुकावट कुनै समस्याहरू पो थियो कि? समस्या भन्दा पनि कुनै पनि कुरो सुरु गर्दाखेरि हाम्रोमा सठिक ढङ्गको शिक्षित अथवा त्यो सब्जेक्टमा हजुर प्रशिक्षण पाएको व्यक्ति हुनुपर्ने थियो। अनि विशेष गरी यो बाइबलमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने सबैले बाइबल पढाउन सक्दैन। त्यसलाई निचोड ढङ्गमा पढेर मात्रै राम्ररी शिक्षा दिन सक्छौँ भन्ने कारणले गर्दा चाहिँ हाम्रोमा अहिलेसम्ममा सबै स्क्रिप्चर पढेको छौँ, तर एमए र डक्टरेट गर्ने चाहिँ हाम्रोमा अहिलेसम्म थिएन। तर अब बितेको 5 वर्षदेखि यता चाहिँ हाम्रो दार्जिलिङको येशू समाजी संस्था फादर विल्फ्रेड लोबो प्रोभिन्सियलले चाहिँ फादर फ्रेङ्को सुब्बा जो सिंहमारीकै हुनुहुन्छ उहाँलाई रोममा पठाइयो। अनि त्यहाँनिर चाहिँ बिब्लिकम भनेको चाहिँ हाम्रो रोममा स्क्रिप्चर स्टडी गर्ने त्यो युनिभर्सिटी हो, त्यहाँ पठाएको थियो। त्यहाँ उहाँले एमए गरेर सिधाएर पछात यहाँ आउनुभयो र मैले प्रोभिन्सलाई अनुमति मागेँ हाम्रो डायोसिजन बाइबल कमिसन सुरु गर्न चाहन्छु, तपाईँले कृपया उहाँलाई दिनुहोस् भनेर त्यो अनुमतिमा हामीले पाएका छौँ र यो बाइबल कमिसन चाहिँ अब सुचारू रूपले चलाउन सक्ने भएका छौँ। हजुर होइन है, बेसिकली पहिला अब अहिले हाम्रो डायोसिस भएको हामी 50-60 लाग्यौँ। हुन त योभन्दा अगाडि पनि बिब्लिकल स्टडी अब बाइबल भर्टिकल स्क्रिप्चरल कुरो त भइरहेको थियो है। तर अहिले चाहिँ हामीले हाम्रो एउटा स्क्रिप्चरमा डक्टरेट हुनुभएको फादर चाहिँ बिसप भएर जानुभयो नेपाल है। र हामी एकदमै खुसी छौँ फादर, एकदमै हामी अभाग्य छौँ है। तपाईँ यहीँकै हुनुहुन्छ सर्वप्रथम है, सिंहमारी कहाँ बस्नुहुन्छ तपाईँ खासै नि? सिंहमारी मेरो गाउँ चाहिँ तल रानीवन भन्छ मेरो गाउँ। ए हजुर हजुर रानीवन है। र तपाईँको अर्डिनेसन यहीँ सेन्ट जोसेफ स्कुलमा भएर र तपाईँले अब हाम्रो सजिलोको लागि चाहिँ हामीले अघिदेखिको विश्वस्वामीले मास्टर्स भन्नुभयो र यसलाई चाहिँ लाइसेन्सेट भनिन्छ है। लाइसेन्सेट भन्छ। र तपाईँको यो कति वर्ष हुनुहुन्थ्यो? 4 वर्ष मैले गरेको यो लाइसेन्सेट चाहिँ 4 वर्षको प्रोग्राम हो यो लाइसेन्सेट चाहिँ। हजुर त्यो चाहिँ रोममा गरेको मैले। हजुर बिब्लिकममा बिसपले भन्नु यो 4 वर्षको एउटा संक्षिप्त सानो अनुभव तपाईँले भन्न सक्नुहुन्छ। म तपाईँलाई क्वेसन गर्छु, तर पनि अब सर्वप्रथम त अब त्यहाँ गएर है अब एकैचोटि अब धेरै कुरो सिक्नु पर्यो है। र तपाईँको संक्षिप्तमा एउटा सानो अनुभव तपाईँलाई कस्तो लाग्यो? हजुर मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ म यहाँबाट पढ्नु गएँ बाइबल स्टडिजको लागि। यहाँ प्रोभिन्सले पठायो मलाई पढ्नुको लागि। म इटली गएँ 4 वर्षको लागि।
अनि त्यहाँनिर जाँदाखेरि चाहिँ मलाई पनि के चाहिँ इन्भल्भ हुन्छ यो बिब्लिकल स्टडिजमा चाहिँ त्यो पनि मलाई पुरा ज्ञान चाहिँ थिएन। तर त्यहाँनिर जाँदाखेरि चाहिँ अब पहिलो कुरो त भाषाकै उयस भयो, भाषा सिक्नु पऱ्यो। पहिलो कुरो चाहिँ इटालियन सिक्नु पऱ्यो। इटालियन सिक्नुको लागि पनि निकै समय लाग्यो, किनकि प्रत्येक क्लासेसहरू नै इटालियनमा हुन्थ्यो अनि प्राय क्लासेसहरू अनि 1-2वटा क्लासेस मात्रै इङ्ग्लिसमा हुने गर्थ्यो। त्यसै कारण इटालियन चाहिँ मस्ट थियो, हामीले सिक्नै पर्थ्यो अनि कम्युनिटीमा पनि हामीले बोल्नै पर्थ्यो। अनि त्यो बाहेक अनि हामी बिब्लिकल स्टडिज गर्दा चाहिँ हामीले के भन्छ एकदमै त्यो ओरिजिनल ल्याङ्ग्वेज हामीले पढ्नै पर्छ। अनि मलाई चाहिँ कुनै ज्ञान थिएन, हिब्रूको ज्ञान थिएन, ग्रिकको पनि ज्ञान थिएन, किनकि ओल्ड टेस्टामेन्ट अब हिब्रूमा लेखिएको हुनाले गर्दाखेरि चाहिँ हिब्रू भाषा पनि सिक्नै पर्थ्यो। अनि न्यू टेस्टामेन्ट ग्रिक भाषामा लेखेको कारणले गर्दाखेरि चाहिँ ग्रिक पनि सिक्नै पर्थ्यो। अनि त्यो क्लासेसहरू गर्नु चाहिँ एकदमै टफ स्टडिज हो यो बाइबल स्टडिज। त्यसै कारण चाहिँ यो भाषाले गर्दाखेरि चाहिँ भाषा सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। अनि त्यसै कारण त्यो भाषाद्वारा त्यो ग्रिक अनि हिब्रू, किनभने ओल्ड टेस्टामेन्ट हिब्रूमा लेखेको अनि न्यू टेस्टामेन्ट ग्रिकमा लेखेको कारणले चाहिँ त्यो भाषा सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। किनकि मैले चाहिँ मलाई भाषाको ज्ञानै थिएन अनि मैले स्क्रैचदेखि ABCDबाट नै सिक्नु पर्दा चाहिँ निकै साह्रो परेको थियो पहिला। तर जब मैले मेरो स्टडिज अगाडि बढाउँदाखेरि चाहिँ मलाई चाहिँ आई इन्जोयड इट डुइङ, मलाई राम्रो लाग्यो किनकि मेरो इन्ट्रेस्ट पनि थियो स्क्रिप्चर स्टडिज गर्नुको लागि। त्यसै कारण चाहिँ अन द होल मैले यो चाहिँ मेरो 4 वर्षको मेरो जर्नी स्क्रिप्चर स्टडिजको जर्नी हेर्दा चाहिँ मैले इन्जोय गरेँ। दो एट द सेम टाइम डिफिकल्टिज थियो पुरै, र पनि एट द सेम टाइम मैले इन्जोय गरेँ अनि मैले सिकेँ। अनि त्यही भन्न चाहन्छु कि जुन चाहिँ मेरो स्टडिजले गर्दा चाहिँ आज म यहाँ छु अनि त्यो स्टडिजले मलाई मेरै आफ्नै जीवनमा पनि हेल्प गर्यो। अनि मैले अझै किनभने स्क्रिप्चरमा अझै राम्ररी भिज्न पाएँ यो स्टडिजले गर्दा चाहिँ। अनि हजुर, तपाईँले ABCD भन्नुभयो, अब ग्रिकमा हुन्छ अल्फा बेटा लाम्डा ठिटा होला है। अब त्यति नै त आउँछ, त्यहाँ त आउँदैन। र साँच्चै नै यो एकदमै कठिन कुरो, बट आफ्नो तपाईँले एउटा कुरो पनि हामीलाई दर्शाउनु भयो है कि इफ यु हेभ इन्ट्रेस्ट हिब्रू पनि सिक्न सकिन्छ, ग्रिक पनि सिक्न सकिन्छ है। अब एउटा भाषा सिक्नु भनेको अब इट्स अ ग्रेट, एउटा ठुलो उपलब्धि हो। यही सन्दर्भमा म बिशप स्वामीलाई यो बाइबल कमिसनको विषयमा अब एक्चुअली यसको लाइक नेसनल लेभल, रिजनल लेभल, यो वाट इज एक्चुअली बाइबल कमिसन, हाम्रो धेरैवटा अरू पनि कमिसन छ है, यो विषयमा भनिदिनुहोस्। हाम्रो ल्याटिन राइट, हामी ल्याटिन राइटमा पढ्छौँ। CCBI क्याथोलिक कन्फरेन्स विशेष इन्डियामा जम्मा झन्डै 21 कमिसन्सहरू छ। त्यो 21 कमिसन्सहरूमा युथ कमिसन मेजर हो, फ्यामिली कमिसन यस्तै हुँदै हुँदै आउँछ। र यो चाहिँ CCBI बाइबल कमिसन, यो चाहिँ नेसनल लेभलमा टपमा चाहिँ कार्डिनल नभए आर्च बिसप जो स्क्रिप्चरमा डक्टरेट गरिसकेका हुन्छन् उहाँहरूलाई राखिएको हुन्छ। अनि डेपुटी सेक्रेटरी, एक्जिक्युटिभ सेक्रेटरी नेसनलको हुन्छ, उनीहरू पनि यसरी नै यही सब्जेक्टमा निपुण हुन्छन्। अनि हाम्रो भारतवर्षलाई 13वटा रिजनमा बाँडिएको छ। त्यो प्रत्येक रिजनमा फेरि हाम्रो चाहिँ वेस्ट बेङ्गल रिजन पर्छ, त्यहाँ पनि रिजनल कमिसन पर्छ। र यसरी माथिदेखि तलसम्म सबै सिलेबस लगाएर चाहिँ ग्रासरुट लेभलसम्म पुर्याएर यो स्क्रिप्चर बाइबल पढाउने प्रयास हो। यसलाई चाहिँ CCBI बाइबल कमिसन भनिन्छ। र यसै सन्दर्भमा फेरि भन्नु पऱ्यो भने चाहिँ अब CCBI बाइबल कमिसनको हाम्रो एउटा डाइसिजन युनिट भयो है। हजुर, र यो डाइसिजन युनिट अब यो बाइबल कमिसनको लाइक अब एम्स एन्ड अब्जेक्टिभ्स अब विशेष गरेको चाहिँ अब कुन चाहिँ तत्त्वधानमा अब खोलियो होइन। अब चाहिँ बाइबल कमिसनले चाहिँ के गर्छ भन्ने चाहिँ प्रश्न। अब मलाई हामी दुईजना बसेर उहाँको प्रोभिन्सियलसँग बसेर निकै प्लानिङहरू गरेको छौँ। त यो विषयमा चाहिँ सेक्रेटरीलाई नै, सचिवलाई नै भनिदिए राम्रो हुन्छ जस्तो लाग्यो। हजुर, हाम्रो कस्तो कमिसन कसरी बनाउने या कुन प्रकारले अगाडि बढाउने इनिसियल स्टेजको त्यो प्रोग्रामहरू हुन्छ।
हाम्रो यो कमिसन चाहिँ बाइबल कमिसनमा चाहिँ यसरी फर्स्ट चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ कसरी कन्स्टिट्युट हामीले गर्दछौँ भन्दा चाहिँ पहिला चाहिँ बिसप स्वामी नै यो कमिसनको चाहिँ चेयरम्यान हुनुहुन्छ अनि म चाहिँ सेक्रेटरी। अनि यसमा चाहिँ हामीले डिनेरी वाइज चाहिँ हामीले प्रत्येक दुईजना ले पर्सन दोज आर इन्ट्रेस्टेड इन बाइबल तिनीहरूलाई पनि हामीले लिने गर्छौँ। अनि डिन्सहरूलाई अनि साथसाथै रिलिजियस अर्डर्सबाट हामीले जेजुटहरूबाट 2 जना, सेलेजियन्सहरूबाट 2 जना, साथसाथै क्लुनी सिस्टरहरूबाट 1 जना, अनि लरेटो सिस्टरबाट 1 जना, अनि एफसी कङ्ग्रिगेसनबाट 1 जनालाई लिएर चाहिँ हामीले यसरी चाहिँ यो चाहिँ टिमको चाहिँ यसरी फर्म हुन्छ। यो टिम चाहिँ हाम्रो बाइबल कमिसन यो इनिसियल स्टेज पछिबाट बढ्दै जान्छ। हजुर यो हुन्छ। अनि यसको अलि इमिडिएटली हामीले म सायद बिशप्स हामी कुरा गर्दा चाहिँ यसको प्रोग्राम चाहिँ हामीले के गर्ने गइरहेका छौँ भन्दा चाहिँ इमिडिएटली चाहिँ हामीले बाइबल करेस्पोन्डेन्ट कोर्स चाहिँ हामीले सुरु गरिरहेका छौँ, जुन चाहिँ हामीले सेन्ट पल बेङ्गलोर CCBI को अन्डरमा चाहिँ हामीले एफिलिएट गरेर चाहिँ हामीले इङ्ग्लिसमा अनलाइन एज वेल एज पोस्टल गरिरहेका छौँ। अनि यो वर्ष चाहिँ युथ अफ द इयर डिक्लेयर भएको हुनाले हाम्रो डायसिसमा हाम्रो टार्गेट चाहिँ युथ हो। अनि बट इट्स ओपन टु अल, सबैको लागि। अनि त्यसपछि चाहिँ नेपालीमा पनि हामीले यो करेस्पोन्डेन्ट कोर्स हामीले सुरु गर्नेछौँ, तर अहिले चाहिँ होइन, अलिकति पछि हामीले यसलाई चाहिँ हामीले सुरु गर्नेछौँ। त्यसपछि हामीले बाइबल स्टडी, हामीले रेगुलर बाइबल स्टडी चाहिँ डिनरी वाइज गर्ने भएको छ, त्यो चाहिँ प्रत्येक डिनरीमा, तर यसको टाइम प्लेस चाहिँ हामी पछिबाट तोक्नेछौँ। त्यसलाई साथसाथै बाइबल क्लास SCCद्वारा पनि हामीले गर्नेछौँ। अनि SCCलाई चाहिँ प्लेटफर्म बनाएर चाहिँ हामीले SCCलाई चाहिँ बाइबल सिकाउनेछौँ। बेसिक इन्ट्रोडक्सन अनि बाइबल कसरी पढ्नु त्योहरू हामीले गर्नेछौँ। अनि साथसाथै यो बाइबल कमिसनले चाहिँ बाइबल प्रिन्टिङको लागि पनि हामीले यो गर्ने भएको छौँ। अनि अहिले चाहिँ हालैमा चाहिँ हामीले न्यू टेस्टामेन्ट चाहिँ अलरेडी इन द प्रेस भएको छ। अनि लेटर अन चाहिँ हामीले हाम्रो सम्पूर्ण बाइबल नै हामीले त्यसको प्रिन्ट पनि गर्ने भएको छ। अहिले चाहिँ इमिडिएटली चाहिँ यो प्रोग्रामहरू चाहिँ हामीले तय गरेको छौँ अनि गर्ने भएको छ। अनि लेटर अन अरू प्रोग्रामहरू पनि हामीले गर्नेछौँ। ओके, म भनौँ भने म यही प्रश्नतिर आउनु आँटेको थिएँ। हजुर, किनभने हुन त हाम्रोमा पहिला फादर फेरलले ट्रान्सलेट गर्नुभएको बाइबल न्यू टेस्टामेन्ट थियो, रातो बाइबल भन्छौँ हामी है। त्यस पश्चात फेरि फादर विलियम बर्ग, स्वर्गीय फादर विलियम बर्गले एउटा ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट बनाउनु भयो। लाइक इट्स नट द्याट अब हाम्रो डायसिसमा बाइबल चाहिँ अहिलेसम्म छापिएको छैन भन्ने त होइन है। तर अब यो सबै के भयो, डाउन द लाइन के भयो, अब यो इट वाज अल अब सबै सकियो प्रिन्ट भएको जति। र मलाई लाग्छ विशेष हामी लाइक इन द मेन टाइम त्यति बेलाको स्टडी फोरमले चाहिँ अलिक ल्याङ्ग्वेजको विषयमा चाहिँ लाइक वी हेभ टु वर्कआउट भनेर चाहिँ फेरि एउटा यो खोलेको थिएँ है, एउटा के भन्छ, एउटा स्टडी ग्रुप जसमा तपाईँ पनि हुनुहुन्छ होइन। र यो स्टडी ग्रुप भएर अब चाहिँ फेरि हाम्रो क्रिस भक्तहरूको चाहिँ यही डिमान्ड छ नि त। अब चाहिँ एभ्रिबडी अब बाइबलै अब लिनु आउँछ, किन्नु आउँछ होइन, तर हाम्रोमा छैन। तर हामीले अब भनिरहेछौँ नि त। अब चाहिँ यो कमिसनले चाहिँ यो एकदम टेकअप गरेर कम्प्लिट बाइबल चाहिँ चाँडोभन्दा अब यसमा चाहिँ तपाईँहरू पहल चलाउनु भइरहेको छ। ठिकै हो? ठिकै हो। यसमा चाहिँ अलिकति डिफ्रेन्स छ। हाम्रो यहाँ रेगुलर प्रोग्रामहरू चाहिँ यो दिव्यवाणीबाट प्रसारणहरू भइरहेको हुन्छ, करेस्पोन्डेन्स कोर्सहरू अनि इनिसियल स्टेजको स्टडिजहरू। हाम्रो यसो समाजी सोसाइटी अफ जिजस दार्जिलिङ प्रोभिन्सले सुरुदेखि अहिलेसम्म बाइबल अपोस्टलेट प्रति काम गर्दै आएको हुनाले उहाँहरूको इच्छा बमोजिम यो बाइबल अपोस्टलेट विल बी क्यारिड आउट बाई द सोसाइटी अफ जिजस दार्जिलिङ। त्यो चाहिँ हाम्रो मिटिङमा छलफल भइसकेको कुरा हो। तर सेक्रेटरी त उहाँ पनि जेजुट हुनुहुन्छ, उहाँ पनि जेजुट भएको हुनाले यो अब चाहिँ अलिकति फरक पर्छ बाइबल प्रिन्टिङमा। यो संशोधन गर्ने यसमा चाहिँ सल्लाहकारको रूपमा चाहिँ
बाइबल कमिसनले चाहिँ सहायता गर्छ। त्यति चाहिँ डिफरेन्स हजुर, हुन्छ। छपाउनु अपसले चाहिँ उहाँहरूले गर्नुहुन्छ, छपाउनु, प्रिन्टिङमा प्रेसमा लानु, रुपियाँ पैसाको चाँजो मिलाउनु सबै चाहिँ एउटा सेन्टिमेन्टल त्यो चाहिँ कन्टिन्यू गर्छ उहाँले। उहाँकोमा अब पर्सनल पनि छ उहाँ जस्तो, साथै यो कन्टिन्यू हुन्छ। फादर फेरल पहिला जेजुटे हुनुहुन्थ्यो है, फादर विलियम उहाँहरूप्रति हामी कृतज्ञता छ। हजुर, एकदमै कृतज्ञता छ। खासै कुरो चाहिँ अब डाउन द लाइन चाहिँ यो चाहिँ छिटै हुन्छ। यो चाहिँ एभ्रिबडी हेज यही क्वेसन छ क्या, इभन एज लाइक जहीँ गयो भने। सो मैले भन्नुको मतलब चाहिँ अब चाहिँ प्लेटफर्म भयो। हजुर, जुन प्लेटफर्मबाट काम चाँडो हुन्छ। होइन, मेरो भन्नुको लाइक वाइ आई टुक यो मैले ल्याउनु थालेँ चाहिँ अब अहिले पनि एभ्री वान इज आस्किङ भनेपछि बाइबल वर्ड अफ गड को लागि चाहिँ मानिसहरू त्रिसितै छ। यो चाहिँ अब पुग्त हुन्छ है। र यो सन्दर्भमा म तपाईँलाई फादर अब सिन्स है तपाईँले लाइक अब बाइबल अब यो बेसिक कुरो गर्दाखेरि तपाईँलाई म एउटा प्रश्न के सोध्छु भने अब वर्ल्डमा सबैभन्दा बेसी प्रिन्ट हुने बुक अब हिस्टोरी अब नि बाइबलै है। र बाइबल बेसिकली पिपल फ्रम अल वर्क अफ लाइफ सबै है, अब अब सबैजनाले नै पढ्छ, आफ्नो आफ्नो क्षेत्रबाट पढ्छ। कतिजनाले बाइबल इङ्ग्लिस सिक्नुको लागि पनि पढ्छ है, कतिजनाले बाइबल अब धेरैवटा सिद्धान्त जान्नुको लागि पनि पढ्छ। र यो सन्दर्भमा चाहिँ अब डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ बाइबललाई हेर्न सकिन्छ भने अब लाइक तपाईँको उयो अनुसार चाहिँ लाइक तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? हजुर, त्यो तपाईँले भन्नुभएको ठिकै कुरा हो। तर बाइबल हामीले अब फर्स्ट लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूमा हामीले यसलाई भाषाको उयसमा आधारमा हेर्नु पऱ्यो भने चाहिँ बाइबल चाहिँ कुन चाहिँ भाषाबाट आएको भन्दा चाहिँ बाइबल चाहिँ ग्रिक भाषाबाट आएको हो। त्यो चाहिँ बिब्लिया भनेर चाहिँ ग्रिक भाषाबाट आएको, जुन चाहिँ बिब्लिया चाहिँ प्लुरल फर्म हो, अनि तो बिब्लियोन चाहिँ सिङ्गुलर फर्म हो। अनि सिङ्गुलर फर्म चाहिँ किन भन्दा चाहिँ यो चाहिँ बाई इज अ क्लास इट्सेल्फ भन्ने बुक हो। यो एउटा सिङ्गो बुक हो, त्यसै कारण चाहिँ। अनि किन चाहिँ यसलाई चाहिँ प्लुरलमा चाहिँ बिब्लिया भनेको भन्दा चाहिँ यो चाहिँ इट्स अ लाइब्रेरी अफ बुक्स। यो चाहिँ एउटा मात्रै किताब होइन, यो चाहिँ लाइब्रेरी अफ बुक्स हो। अनि किन चाहिँ लाइब्रेरी अफ बुक्स भनेर भन्दा चाहिँ बिकज इट इज रिटन बाई डिफ्रेन्ट अथर्सहरूले लेखेको, अनि डिफ्रेन्ट स्टाइल्समा लेखेको छ, डिफ्रेन्ट यसको के जनरहरू छ। त्यसै कारण चाहिँ यसलाई चाहिँ लाइब्रेरी अफ बुक्स भन्न सक्छ। अनि त्यसै कारण यो चाहिँ ग्रिक भाषाबाट आएको। अनि यो चाहिँ त्यसै कारण लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूमा हामीले हेर्नुपर्दा चाहिँ यो भनेर हामीले बुझ्दछौँ। अनि यसलाई अर्को रिलिजियस पोइन्ट अफ भ्यूमा हामीले हेर्दाखेरि चाहिँ अनि यो चाहिँ डिभाइन इन्टरभेन्सन इन द लाइफ्स अफ पिपलमा भएको, अनि त्यो डिभाइन एक्सपिरियन्स चाहिँ मानिसहरूले एक्सपिरियन्स गरेर चाहिँ त्यसको चाहिँ आर्टिकुलेसन चाहिँ यो बाइबल हो भनेर हामीले भन्न सक्छौँ। त्यो चाहिँ रिलिजियस पोइन्ट अफ भ्यूमा हेर्दा चाहिँ। अनि अर्को हामीले हाम्रो चर्चको पोइन्ट अफ भ्यू अथवा एक्लेजियल पोइन्ट अफ भ्यूमा हामीले हेर्नु पर्दाखेरि चाहिँ बाइबल चाहिँ के हो भनेर भन्दा चाहिँ इट्स अ वर्ड अफ गड। हामीले जसरी हामीले चर्चमा पनि पढ्दाखेरि हामीले सन्डे मासको समयमा अरू बेला पनि पढ्दाखेरि हामीले भन्छौँ जहिले पनि यो हो प्रभुको वचन अन्तमा। त्यसै कारण इट्स अ वर्ड अफ गड। हामीले त्यसै कारण हामीले 3 भागमा बाँड्न सक्छौँ। पहिलो चाहिँ लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यू, अनि रिलिजियस, अनि यो एक्लेसियोलोजिकल पोइन्ट अफ भ्यूमा चर्चको पोइन्ट अफ भ्यूमा चाहिँ नै बाइबल चाहिँ के हो भनेर चाहिँ हामीले यसरी संक्षिप्त तरिकाले चाहिँ बुझ्न सक्छौँ। बडो मजाले भन्नुभयो। एकछिन त फेरि थियोलोजी क्लासमा गएको जस्तो लाग्यो मलाई फेरि है, यावेस्टिक ट्रेडिसन, प्रिस्टली ट्रेडिसन भनेर। अन्त त्यति बेला त है अब हामीले त्यति बेला बेसिक्स पढेको थियौँ है। मैले अहिले त्यही मनन चिन्तन गर्दै थिएँ नि त कि धेरैको अब जिज्ञासा पनि हुनसक्छ होला। अब प्रायः जसो सबै फादरले बाइबल पढेकै हुन्छ, शास्त्र पढेकै हुन्छ, अरू यहाँ फेरि नयाँ स्टडीको कुरा छ भनेर धेरैको सोच पनि हुनसक्छ भनेर चाहिँ मैले यो एउटा पुष्टि दिन चाहेको। बेसिकली थियोलोजीमा त हामी पढ्छौँ, तर अब वी डोन्ट गो इन्टु द डेप्थ पनि होइन। अब त्यो जस्तै तपाईँ अब है यो लाइसेन्सिएट गर्दा र तपाईँको लाइक खुबी चाहिँ हामी चाहिँ बिटिएचसम्म गऱ्यौँ है। अब यु वेन्ट फरवर्ड, ओके। र आजको कुरामा वर्ड अफ गड एन्ड द वर्ल्ड टुडे है। अब हामीलाई धेरै कुरै याद छ। कति बेला कोही बेला ट्याली पनि नभएको जस्तो पनि लागेको हुन्छ होइन। देयर आर अ लट अब हुन्छ है अहिलेको गिभन द सोसियल मिलियो टुडे। र वर्ड अफ गड
एन्ड द सोसियल मिडिया टुडे अब यसलाई हामीले भनौँ भिजाभी हेर्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ? हजुर, मलाई चाहिँ यस्तो लाग्छ, वर्ड अफ गड, मैले फादर पियुषको त्यो किताब पढ्दै थिएँ, त्यो सानो पुस्तिका उहाँले लेख्नु भएको छ। अनि अहिले पनि हामी अब स्पेसली क्रिस्चियन मिलियोमा हेर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ बाइबल चाहिँ एउटा उहाँले लेख्नु भएको छ बन्द किताब जस्तै छ। अहिले पनि हामीले पढ्नु त पढ्छौँ, तर यो बाइबल पढ्दाखेरि हामीलाई असरै पार्दैन यसले, होइन, हाम्रो हृदयमा पस्दैन पनि यसले, हामीलाई छुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यो मलाई एकदमै राम्रो लाग्यो। अनि यो ठिकै पनि हो जस्तो लाग्छ। हाम्रो क्रिस्चियन, हाम्रो क्याथोलिक मिलियोमा हामीले पढ्छौँ, चर्च जाँदाखेरि पढ्छौँ, सुन्छौँ, त्यति मात्रै हो। त्यसपछि यसलाई फर्दर यसलाई मनन चिन्तन गर्दैनौँ। अनि जसरी हामीले इब्रानीहरूको पत्रमा पढ्छौँ, यो चाहिँ हाम्रो वचन चाहिँ 2 धारे तलवार हो, यसले चाहिँ हाम्रो मर्म मर्मलाई स्पर्श गर्छ। अनि त्यसै कारण मलाई चाहिँ लाग्छ हामीले बाइबल चाहिँ यो चाहिँ पावर अफ वर्डको चाहिँ पावर चाहिँ कति छ भन्दा चाहिँ जब हामीले यसलाई पढेर जब हामीले मनन चिन्तन गर्छौँ, त्यसले चाहिँ यो वर्ड अफ गडले चाहिँ हामीलाई इन्सपायर मात्र गर्दैन, तर यसले च्यालेन्ज पनि गर्छ। त्यो चाहिँ एकदमै पावर अफ वर्ड अफ गड चाहिँ त्यो आजको मिलियोमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जस्ट हामीले चाहिँ त्यसै कारण यो बाइबल चाहिँ हामीले न्युज पेपर पढेको जस्तो होइन, अरू किताबहरू पढेको जस्तो, हिस्ट्री पढेको जस्तो होइन, पोलिटिकल साइन्स पढेको जस्तो होइन। त्यसै कारण बाइबल पढ्नु चाहिँ तपाईँ र मेरो लागि आज एउटा त्यो मनसाय चाहिन्छ, एउटा हाम्रो डिस्पोजिसन चाहिन्छ। त्यो चाहिँ अनि पवित्र आत्माको उज्यालो पनि हामीलाई चाहिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के पाउँछौँ, हामीले इन्सपायर हुन्छौँ। साथसाथै हामीले त्यो पढ्दा चाहिँ अनि जीवित वचन हामीले त्यसै भनेको होइन, त्यो यो चाहिँ जीवित भएर तपाईँ र मेरो अगाडि आउँदछ। अनि यसले चाहिँ जीवित भएर चाहिँ तपाईँ र मलाई इन्सपायर गर्छ। इन्सपायर गरेपछि यसले च्यालेन्ज पनि गर्छ। अनि यही वचनको आधारमा चाहिँ तपाईँ र मैले चाहिँ कसरी जीवन जिउनु पर्ने भनेर चाहिँ यसले आजको यो सन्दर्भमा पनि तपाईँ र मलाई चाहिँ यो जीवित वचन चाहिँ 2000 वर्ष अगाडि लेखिएको यो बाइबलले अनि आज पनि हामीले पढ्दाखेरि, आजको यो हाम्रो सन्दर्भमा पढ्दाखेरि पनि हामीलाई आज पनि च्यालेन्ज गर्छ अनि आज पनि जीवित भएर उठ्दछ भनेर चाहिँ मलाई यो लाग्छ। अनि त्यसैका तर हाम्रो मान्छेहरूकोमा चाहिँ अहिले यो त्यो मनसायले चाहिँ नपढेर हाम्रोमा चाहिँ अहिले पनि जसरी फादर पियुषले भन्नुभएको जस्तो बन्द किताब भएको छ। अनि पढ्दा पनि यसले हामीलाई असरै नपारेको अनुभव हामीले गरिरहेका छौँ। फादर तपाईँलाई एकदमै धन्यवाद। किनभने मैले सोच्दै थिएँ म यो फ्याक्टर होली स्पिरिटको फ्याक्टर ल्याउँछु भनेर है। अब ठिकै तपाईँले भन्नुभयो। अब बेसिकली अहिलेको फिल्डमा अब पढ्नु, अच्छा म विशेष हामीलाई सोध्छु नि है, अब पढ्नु इज वान थिङ, द्याट इज जस्ट रिडिङ है। अब अर्को चाहिँ लाइक वेन यु रिड इट विथ द इन्सपिरेसन एन्ड द पावर अफ द होली स्पिरिट, अब उहाँसँग मागेर पढ्नु अब है। अब त्यसलाई चाहिँ हामी के भन्नु सक्छौँ? अब एउटा इफ वी टक इट फ्रम अब त्यसले एक्सप्लेन गर्नु पऱ्यो भने। हजुर, म चाहिँ अलिकति बिहान इन्सपायर भएको थिएँ एउटा कुराले, इट इज नट इनफ टु बिकम अ क्रिस्चियन भन्ने मलाई त्यो च्यालेन्ज भएको थियो। हजुर, अब इट्स नट इनफ टु बिकम अ क्रिस्चियन हुनु नै चाहिँ पर्याप्त होइन, तर हामी चाहिँ के हुनु पर्ने भन्दा चाहिँ हामी येशूको प्रेरित हुनुपर्ने, डिसाइपल हुनुपर्ने। तर हाउ डु यु बिकम डिसाइपल, कसरी प्रेरित हुन्छौँ भन्दा चाहिँ यही वर्ड अफ गडले प्रेरित भएर प्रभु येशूले गुरुले भनेको कुरा बुझेर सुनेर अभ्यास गरेर पालन गरेर जब उत्रिन्छौँ, वी विल बी लिबरेटेड फर्स्ट अफ अल। अनि हामी यीशुको वचनमा सम्बन्ध जोडेको हुन्छ। कारण सन् जोनको सुसमाचार पहिलो अध्यायमै लेखेको छ, सुरुमा हुनुहुन्थ्यो वचन अनि वचन हुनुहुन्थ्यो परमेश्वरसँग, वचन नै हुनुहुन्थ्यो परमेश्वर। फेरि अर्को शब्दमा एफएसीको पत्रमा सन् पौलले 6 अध्यायको 17मा बताउनुहुन्छ, मुक्तिको शिस्त्राण अथवा ढाल अथवा शिर ग्रहण गर, पवित्र आत्माको तलवार भिर, त्यही तलवार परमेश्वरको वचन हो। र डिसाइपल हुन चाहनेहरूले चाहिँ सायद यो कुरा बुझेर प्रभुको वचनले चुनौतीपूर्ण ढङ्गले जब हामी अग्रसर हुँदाखेरि चाहिँ पहिलो कुरो त मुक्तिको अनुभव, दोस्रो कुरो चाहिँ वी विल बी फुल्ली लिबरेटेड
पर्सन हुन्छौँ भन्ने मलाई विश्वास लागेको छ। के भन्नु अब बडो मजाको सोच होइन। हुनु पनि त एज अ टु बी समथिङ त्यो जस्ट हुनुको लागि हुनु हो भने त त्यसमा कुनै मजा पनि छैन है, हजुर कुनै मजा पनि छैन। इफ आई वान्ट टु स्टडी जस्ट फर द सेक अफ स्टडिङ। र यहाँ विश्वासले भन्नुभएको जस्तो मलाई तपाईँले त्यो भन्नुभएको त्यो 5 जर्नी अफ क्रिस्चियनिटी साह्रो मनपर्छ कि। कहाँबाट सुरु गर्नुहुन्छ पहिला चाहिँ? पहिले चाहिँ बिलिभर्सदेखि डिसाइपल हुनु पर्यो, डिसाइपलदेखि मिसनरी डिसाइपल। डिसाइपलले अब प्रोक्लेम गरेन, यीशु को हो भनेर चिनाएन भने हि रिमेन्स एट द लेभल अफ सेकेन्ड डिग्रीमै बस्यो। त्यो मिसनरी हुनु पर्यो। यीशु नै मिसनरी हुनुहुन्छ, मुक्ति दिने मिसनरी हुनुहुन्छ। त्यो मुक्तिको मिसनरी हामी प्रत्येक विश्वासीहरू पनि मिसनरी सोच्नु पर्यो, डिजायर गर्नु पर्यो, फिलिङ गर्नु पर्यो। त्यो लेभलमा आयो। अनि चौथोमा चाहिँ शहीद उहिलेका ख्रिस्टियनहरू विश्वासको लागि खुन बगाए। त्यो त डाइरेक्ट शहीद भने त्यो इतिहासै छ। तर अहिलेको सन्दर्भमा बुझ्नु पर्दा चाहिँ सायद विश्वासको क्षेत्रमा खुन बगाउनु सायदै मौका पनि नपाइएला, पायो भने त भाग्यशाली भनौँ। तर यो होइन कि हामी शहीद हुनु पाउँदैनौँ भनेर। विश्वासी डिसाइपल, मिसनरी डिसाइपलले आफ्नो इच्छा खोज्नु होइन र प्रभुको इच्छा खोजी गर्दा त्यो प्रकारले हेर्नु हो भने चाहिँ एभ्री डे आई हेभ टु सेक्रिफाइस माई विल एन्ड सबमिट माई विल टु गड्स विल भन्दा चाहिँ मार्टिरडम बुझिन्छ। अनि त त्यो अन्तिम खुड्किलो चाहिँ हामी सबै सन्त हुन बोलाएको हौँ, प्रभुमा हुनेहरू सन्तहरू हुन्। यो ख्रिस्तीयको यो परिभाषा चाहिँ मैले बितेको सालदेखि एकदमै राम्रो प्रकारले नेसनल स्कुलमा सिक्न पाएँ। मलाई यो त एकदमै इम्पोर्टेन्ट लाग्यो। र यो प्रणाली अब गर्नुको लागि अब यसको रियालिटीमा यसलाई परिचालना गर्नुको लागि चाहिँ वर्ड अफ गड इज भेरी इम्पोर्टेन्ट। भेरी इम्पोर्टेन्ट, भेरी। वर्ड अफ गड त छँदै छैन। सो अल्टिमेट द बेसिक क्रक्स नै वर्ड अफ गड है। र वर्ड अफ गडलाई पनि मैले फादरलाई पनि भन्दै थिएँ, पहिलेको हाम्रो डाक्टर पल सिमिकलाई पनि भन्दै थिएँ। दुई प्रकारले पढ्यो भने चाहिँ राम्रो जस्तो लाग्छ। अध्ययन, स्टडी इज इम्पोर्टेन्ट। अनि दोस्रो चाहिँ टु एक्सपिरियन्स द पावर अफ द वर्ड अफ गड इन व्यक्तिगत लाइफमा। प्रत्येक वचनले मलाई एलिभेट गरेको, माथि उठाएको अनुभव गर्नु चाहिँ जुन चाहिँ शक्ति चाहिँ प्रभुको वचनमा छ, त्यो लेभलमा पुग्यो भने चाहिँ आई थिङ्क यो प्रभुको वचन के हो हरेक जन साधारणले पनि बुझ्न पाउनेछ, अनुभव गर्न पाउनेछ। हरेक मानवको दुःखमय घडीमा र हरेक प्रकारको सङ्कटमय समयहरूमा पनि उसले मुक्ति पाएर त्यही वचनले उसलाई पार तार्दै गरेको अनुभव गर्न पाउनेछ, जुन चाहिँ प्रभुकै वचनमा यो शक्ति छ। हजुर, every day is a new day. Yes. Every beginning is a new beginning. That doesn't mean that we did not do anything in the past. Yes. So म एकदमै हाम्रो दिव्यवाणी प्रस्तुति तपाईँले अघि एउटा के भन्नुहुन्छ कमिसन या नेपालीमा हामी के भन्छौँ आयोग है, तपाईँले नै तपाईँकै आशिषले यो मिडिया कमिसन, मिडिया आयोग पनि चलिरहेछ। अनि मलाई लाग्छ फादर बेसिकली मिडिया र अब तपाईँको मिनिस्ट्री वी क्यान वर्क ह्यान्ड इन ह्यान्ड एन्ड वी हेभ टु, होइन? बिकज अब वी टक अबाउट डिजिटल इन्फर्मेसन है। सो हाम्रो दिव्यवाणी प्रस्तुति टोली, हाम्रो दार्जिलिङ टेलिभिजन टोली हामी सँगै काम गर्छौँ र तपाईँलाई हामी विश्वसँगै तपाईँलाई आश्वासन दिन्छौँ कि हामी एज मच एज वी क्यान वी विल सपोर्ट यु, विल हेल्प यु। सपोर्ट इज नट द राइट वर्ड है। We work together. Yeah, we will work together. र तपाईँहरूलाई त म भन्दिनँ बिकज आई एम अल्सो अ पार्ट अफ द डायसिस होइन, आई एम अल्सो अ पार्ट अफ द कमिसन। सो हामी सबै हातमा हात मिलाएर अघि बढौँ है। र परमेश्वरलाई धन्यवाद कि यो खुड्के मैले अघि भने अ न्यू बिगिनिङ डज नट मिन द्याट वी हेड नट डन एनिथिङ, बट अ न्यू बिगिनिङ मिन्स वी आर इन्टु अ न्यू वाट यु कल फ्रेस जर्नी। एक्ज्याक्टली। अब यति बेलासम्म भन्नु भने
अब धेरैवटा चेन्जेस पनि आयो, टेक्नोलोजीमा पनि चेन्ज आयो है, टेक्नोलोजीमै आयो, लाइक यो वे अफ थिङ्किङमै चेन्ज आयो है, पर्सपेक्टिभमै चेन्ज आयो। सो विश्वस्वामीले एकदमै राइट टाइममा राइट कमिसन इन द राइट पर्सपेक्टिभ इन द राइट टाइम सुरु गर्नुभएको छ है। र फादर तपाईँलाई अब एउटा सिम्पल क्वेसन, अब यहाँनिर अहिले भन्नुहुँदै थियो नि त युथहरूलाई एनी वान क्यान जोइन भनेर है, तर अब यो जोइन गर्ने पनि त एउटा प्रणाली होला नि है, यो कस्तो खालको चाहिँ वाट इज द क्राइटेरिया अर द प्रोसेस टु जोइन दिस यो स्कुल बिब्लिकल स्कुल बाइबल करस्पोन्डेन्स कोर्स? हजुर, बाइबल यो करस्पोन्डेन्ट कोर्स चाहिँ हामीले चाहिँ सेन्ट पल बेङ्गलोर सिसिबिआईको अन्डरमा चाहिँ हामीले चाहिँ एफिलिएट गरेको छ। अनि उनीहरूले चाहिँ हामीलाई अनलाइन पनि युथहरूले गर्नु सक्छ, अनि दोज आर इन्ट्रेस्टेड ओपन टु अल, अनि उनीहरूले अनलाइन पनि गर्नु सक्छ। त्यो चाहिँ वेबसाइट चाहिँ मसँग छ, मसँग कन्ट्याक्ट गऱ्यो भने अनि म यसलाई दिने पनि सक्छु। अनि उनीहरूले गर्न सक्छ त्यसरी अनलाइन, अर पोस्टल पनि गर्न सक्छ उनीहरूले। यदि उनीहरूले अनलाइन गर्नु सकेन भने चाहिँ मलाई नामहरू दिएर चाहिँ उनीहरूले नामहरू दिइसकेपछि म नामहरू पठाउने छु उता, अनि म रेजिस्ट्रेसन गराउने छु। अनि उनीहरूले चाहिँ मलाई क्वेसन पेपरहरू पठाउने छ बाई पोस्ट, अनि म चाहिँ यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ, हाम्रो दिव्यवाणी यहाँ अफिसबाट चाहिँ पोस्ट डिस्ट्रिब्युट हुन्छ, त्यो गरेर चाहिँ अनि पछिबाट उठाउने छु। अनि त्यो प्रकारले चाहिँ त्यो प्रोसेस चाहिँ अहिले छ एट द मोमेन्ट चाहिँ। हजुर, इट्स लाइक अब एनी अदर भन्दा अरू स्टडी सेन्टरकै उसमा चल्ने रहेछ नि है, द सेम फर्मेट, सेम फर्मेट स्टडी सेन्टरकै फर्मेट। अब यसमा फिजहरू पनि अलिकति तोकेको छ। हजुर, यसमा चाहिँ सिसिबिआईले चाहिँ 2000 भनेर चाहिँ तोकिएको छ फिस चाहिँ फर द होल कोर्स, होल कोर्सको लागि चाहिँ। हजुर, होल कोर्सको ड्युरेसन चाहिँ 1 इयरको हो। 2000 फर 1 इयर त अब सस्तै हो, सस्तै हो। यो त एउटा जस्ट के भन्नु, हजुर मैले फ्री चाहिँ गरिनँ है भन्ने खालको एउटा है। अनि अन्तमा चाहिँ उनीहरूले सर्टिफिकेट दिन्छ। हजुर, सर्टिफिकेट फ्रम द सिसिबिआई बेङ्गलोर सेन्ट पल कलेजबाट, बाइबल कलेजबाट। त्योभन्दा पनि ठुलो कुरो चाहिँ उनीहरूले सिस्टमेटिकली अब सिक्नु पाउँछ, किनभने माथिबाट त मजाले मिलाइदिएको छ सिलेबस, नभए त हामी चाहिँ अब ऱ्यान्डम पढि पठाउँछौँ हो। म पो जोइन गरौँ जस्तो लाग्दैछ गर्नु भने राम्रो। Anybody can join. Anybody can join. Yeah, priests also can join. Nuns can join. Yeah, nuns can join. Yes. And what about other our Hindu brethren? If they are interested also, no problem. I think so. Open to all. मलाई चाहिँ एकदमै मन पर्यो, स्पोन्सर गरिदिनु हुन्छ भन्नु एनिवे एकदमै तपाईँहरूलाई एकदमै धन्यवाद। आज एकदमै व्यस्त दिन हो र तपाईँहरूले यो फेरि पनि एउटा एभिन्यू खोलिदिनु भयो। सायद तपाईँहरू छक्कै पर्नु हुँदैन मैले किन पनि फेरि पनि भनेर भन्दैछु भने, बिकज मेनी मे थिङ्क डाउन द लाइन चाहिँ वी हेभ डन नथिङ भने जस्तो हुन्छ, बट वी हेभ बिन डुइङ। तर दिस इज अ न्यू एभिन्यू विथ अ न्यू वर्टिकल भिजन, एक्ज्याक्टली यो भन्न चाहेको। र यसको लागि तपाईँलाई धन्यवाद चढाउँदै यो आयोगको लागि एकदमै परमेश्वरको आशिषको कामना राख्दै आजको यो सोलाई हामी यहीँ अन्त गर्दछौँ। एउटा कुरा हामी डायसिसको नाममा हाम्रो यसो सामाजिक प्रोभिन्सियल फादर जन विल्फ्रेड जन लोबलाई हामी कृतज्ञता प्रकट नगरी सक्दिनँ। ओके, हजुर। कारण उहाँ जस्तो यति बेसी खर्च गरेर पढाएर ल्याएर हामी सम्पूर्ण धर्म प्रान्तको लागि उहाँले एउटा असल व्यक्ति, स्क्रिप्चरमा नलेज भएको व्यक्ति, यो बाइबल आयोगको लागि सचिव भनेर हामीलाई प्रदान गर्नु भएको छ। उहाँ यसो सामाजिक फादरलाई धेरै धेरै धन्यवाद। र हामी पनि हाम्रो डायसिसको नाममा फादरलाई धन्यवाद दिँदछौँ। अनि फादरलाई अल द बेस्ट। थ्याङ्क यू है। र यसरी नै तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर छ 9641872925 अनि हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। र हामीहरू जाँदै अघि भर्खरै हामीले इनोग्रल सेसनमा गरेको सानो इनोग्रल सेसन तपाईँहरूलाई देखाउँदै आजको यो सोबाट बिदा लिँदैछौँ। शुभरात्री।
session of Bible Commission in the Diocese of Darjeeling. यो चाहिँ हाम्रो CCBI बाइबल कमिसनको त्यसबाट मैले यसलाई लिएको छु यसको मिसन भिजन अनि मिसनलाई. Bible Commission strives to create a Bible culture by empowering people of all walks of life by the Word of God so that they may work for the transformation of our society and our nation. And to lead a life rooted in gospel values to establish the kingdom of God. अनि अब इन्ट्रोडक्सन चाहिँ हामीले कसरी चाहिँ यो बाइबल कमिसन हाम्रो यो डायसिसमा हामीले सुरु गरिरहेका छौँ त्यसको बारेमा अलिकति तपाईहरुलाई भन्न चाहन्छु. The Diocese of Darjeeling has many commissions like youth commission we have, family commission we have, liturgy commission हाम्रोमा छ धेरै यो कमिसनहरु छ. And likewise now we have a new commission we have created. This is a Bible commission we have in Diocese of Darjeeling. And which is a long-awaited commission and much needed commission in the Darjeeling of Diocese, and which is the dream of our Bishop Stephen Lepcha to be. This commission should be there in our diocese. Bible Commission is not new. यो चाहिँ हाम्रो लागि नयाँ कमिसन चाहिँ होइन. हाम्रो नेशनल लेभलमा हामीले गएर हेर्यो भने इट्स अलरेडी in the CCBI को अन्डरमा त्यो अलरेडी बाइबल कमिसन छ अनि इट इज वर्किङ भेरी पावरफुली फङ्सनिङ भेरी गुड. इन हाम्रो रिजनल लेभलमा हामीले हेर्यो भने पनि बाइबल कमिसन इज अलरेडी देयर अनि त्यो बाइबल कमिसन रिजनल लेभलमा पनि अलरेडी इज वर्किङ एन्ड द प्रेसिडेन्ट फर द रिजनल बाइबल कमिसनको चाहिँ आर्चबिशप टमस डिसुजा हुनुहुन्छ अनि रिजनल सेक्रेटरी चाहिँ फादर फ्र्याङ्कलिन मेनेजेस हुनुहुन्छ. अनि नेसनल लेभलमा हामीले हेर्यो भने चाहिँ मोस्ट रेभरेन्ड बिशप एन्टोनी स्वामी पिटर अभिर इज अ चेयरम्यान अफ नेसनल लेभलको बाइबल कमिसनको एन्ड Dr. A. John Baptist is the executive director already हुनुहुन्छ त्यो नेसनल लेभल. त्यसै कारण नेसनल लेभलमा हाम्रो अलरेडी छ अनि रिजनल लेभलमा पनि छ तर हाम्रो डायसिसमा चाहिँ थिएन. त्यसै कारण बिशपको यो ठुलो ड्रिम भएको कारणले अनि इट्स मच अवेटेड. मैले जसरी भने इट्स मच निडेड कमिसन इन द डायसिस. That is why we have created this new commission in the diocese. And now in the Diocese of Darjeeling we too have this Bible Commission, and it's just like Father Bishop Stephen Lepcha is a chairman and Father Frank Subba is a secretary for this new commission. Subba is secretary. अनि हामीले प्रत्येक डिनरीबाट हामीले दुईजना ले पिपलहरुलाई पनि हामीले चुन्ने भएका छौं जो चाहिँ बाइबलमा इन्ट्रेस्टेड हुनुहुन्छ. अनि प्रत्येक डिनरीबाट हामीले 10 जना पाउँछौँ अनि डिन्सहरु पनि उनीहरुलाई पनि हामी वेलकम गर्छौँ. अनि उनीहरुले यदि डिनहरु यदि इन्ट्रेस्टेड छैन उनीहरु बिजी हुनुहुन्छ भने उनीहरुको डेलिगेट पठाउन सक्छ त्यसमा. अनि हाम्रो जेजुट संस्थाबाट 2 जना हामीले हामी माग्छौँ. साथसाथै सेलेजियन्सहरुबाट पनि हामीले 2 जना अनि हाम्रो क्लुनी सिस्टरहरुबाट 1 जना सिस्टर साथसाथै लरेटो सिस्टरबाट 1 जना अनि डटर्स अफ द क्रस सिस्टरबाट पनि हामीले 1 जना. यसरी चाहिँ यो हाम्रो कमिसन चाहिँ यसरी फर्मेसन हुन्छ. आज यो औपचारिक ढङ्गमा स्वागत जनाउँदछु. एफएसीहरूको पत्र 6 अध्याय. एफएसी च्याप्टर 6 verse 17. मुक्तिको शिस्त्रान ग्रहण गर, पवित्र आत्माको तलवार भिर, त्यही तलवार परमेश्वरको वचन हो. मैले
बेसी भन्नु परेन, इन्ट्रोडक्सन सबै उहाँले दिनुभयो। हाम्रो लागि अर्को प्रेरणा चाहिँ म बिहान प्रार्थनामा बस्दा त्यो प्रेरणा आएको छ। त्यो चाहिँ के हो भने म चाहिँ ये भन्छु, इट इज नट इनफ टु बिकम अ क्रिस्चियन, इट इज नट इनफ टु बिकम अ क्रिस्चियन, बट वी हेभ टु बिकम अ डिसाइपल अफ जिजस क्राइस्ट। In order to become a disciple, we need to know what Master is saying. हामी त्यसै क्रिस्चियन हुनु मात्रै पर्याप्त छैन, तर हामी यीशुको चेला चेली हुनु पर्यो। यीशुको चेला चेली कसरी हुन्छौँ भन्दाखेरि गुरुले भनेको प्रसिद्ध वाणीहरू, वचनहरू याद गरेर त्यसमा जीवन जिएर हामी प्रभुको योग्य चेला चेली बन्दछौँ।